फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ, म कृष्णानन्द भट्ट। दर्शकबिन हामीले फरक दिन फरक फरक विषयवस्तुमा केन्द्रित रही यहाँमा कुराकानी राख्दै आएका छौँ। आज हामीले विशेष गरी फेरि पनि हामीले हिमाली क्षेत्रकै कुरा गर्ने तर्खरमा छौँ। विशेष त्यसमा पनि हिमाल माउन्ट एभरेस्ट अथवा माउन्टेन गाइड यिनै विषयमा केन्द्रित रही आज हामीले इन्टरनेसनल माउन्टेन गाइडको रूपमा परिचित हुनुभएका आङ दावा शेर्पालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यसलाई स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ? हजुर सर, ठिकै छ सर। कस्तो चल्दैछ काम अहिले चाहिँ? अहिले राम्रै चलिरहेको छु, अलिकति बिजी भइरहेको छ सर। अब यो सिजनमा ट्रेनिङ जान काममा जानुपर्ने र अफ सिजनमा चाहिँ ट्रेनिङतिर व्यस्त भएको कारणले अलिकति व्यस्त नै छ भनौँ न। भनेपछि अहिले तपाईँहरूको अफ सिजन हो? हजुर सर। के छ यो तपाईँ एउटा कम्प्लिट माउन्टेन गाइड बन्न के गर्नु पर्दो रहेछ? कम्प्लिट माउन्टेन गाइड गर्नलाई चाहिँ सुरुमा हामीले एउटा नेसनल माउन्टेन गाइडको कोर्स गर्नुपर्छ, जुनलाई चाहिँ एस्पिरेन्ट गाइड पनि भनिन्छ। अनि त्यो एस्पिरेन्ट गाइडको कोर्स कम्प्लिट भइसकेपछि 2 वर्षको अवधिमा चाहिँ एक्सपिरियन्सको लागि 2 वर्ष चाहिँ एक्सपिरियन्सको लागि बस्नुपर्छ। 2 वर्षपछि चाहिँ गाइडको एक्जाम हुन्छ माउन्टेन गाइडको। अनि त्यो गाइडको एक्जाम पास भइसकेपछि फाइनल गाइड कम्प्लिट हुन्छ। भनेपछि एउटा इन्टरनेसनल गाइड बन्न कति समयको ड्युरेसन चाहिँदो रहेछ ट्रेनिङको लागि? ट्रेनिङ भनेको अब एस्पिरेन्ट गाइड बन्दा अगाडि पनि हामीले त्यस्तै माउन्टेनियरिङ सम्बन्धी रिलेटेड केही ट्रेनिङहरू गर्नुपर्छ। जस्तै जुन ट्रेनिङ चाहिँ अहिले नेपाल माउन्टेनियरिङ एसोसिएसनले दिए हुन्छ, अनि बेसिक ट्रेनिङहरू भयो, एडभान्सहरू गर्दै गएपछि एस्पिरेन्ट गाइड गर्नुपर्छ। अनि एस्पिरेन्ट सिधिएपछि अब एस्पिरेन्ट गाइड र माउन्टेन गाइड पुरै कम्प्लिट गर्नुलाई, एस्पिरेन्ट र माउन्टेन गाइडलाई मात्रै कम्प्लिट गर्नुलाई चाहिँ 3 वर्ष लाग्छ है। हजुर। खर्च कति लाग्दो रहेछ टेन्टेटिभ? अब यसमा चाहिँ फाइनेन्सियलमा चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनले हामीलाई 80% चाहिँ सहयोग गरिरहनु भएको छ। र त्यति 80% माउन्टेनियरिङ एसोसिएसनले सहयोग गर्दा पनि हामीले मिनिमम दुइटै एस्पिरेन्ट गाइड र माउन्टेन गाइड दुइटै कोर्स कम्प्लिट गर्नुलाई 6 लाख जति चाहिँ एक्सपेन्स गर्नुपर्छ चाहिन्छ। हजुर। भने तपाईँहरूलाई चाहिँ इन्टरनेसनली रूपमा पनि अब्जर्भरमा अथवा त्यहाँको लागि प्र्याक्टिकलमा पठाउँछ या तपाईँले नेपालमै त्यो किसिमको ऊ गर्नुपर्छ? अब अहिले चाहिँ पहिला हामीभन्दा अगाडिको सरहरूलाई चाहिँ त्यस बेला चाहिँ अब बाहिरै पनि त्यो कोर्सहरू गर्नु जानुपर्ने स्थितिहरू थियो। अब अहिले चाहिँ हाम्रै यहाँको हामीभन्दा सिनियर एक्सपर्ट सरहरूले चाहिँ हाम्रो एक्जाम लिनुहुन्छ, अनि अहिले चाहिँ यहीँ त्यो कोर्स चाहिँ हामीले यहीँ गर्न सकिन्छ। भनेपछि प्र्याक्टिकल गर्न बाहिर जानु पर्दैन? प्र्याक्टिकल गर्नु खासै बाहिर जानु पर्दैन। अनि अहिले हामी नेपाललाई चाहिँ विदाउट स्की भनेछ, हाम्रो नेपालमा स्कीको स्पोर्ट त्यति राम्रो छैन भनेर चाहिँ नो स्की भनेर हाम्रो अहिले हाम्रो गाइड लाइसेन्समा चाहिँ नो स्की भन्ने छ। अनि अब अहिले अब स्की चाहिँ अब हामीले पनि सिक्दैछ भनौँ न, अब कतिपय साथीले चाहिँ सिक्दैछ। भनेपछि तपाईँ चाहिँ माउन्ट एभरेस्ट चढ्नुभयो? हजुर सर। कति पटक चढ्नुभयो? मैले 5 पटक 7 चोटि गएको थिएँ, अनि 5 पटक चाहिँ सफलतापूर्वक आरोहण गर्नु सकियो। अनि मसँग गएको क्लाइन्ट्सहरू पनि खुसी नै छ। अनि 5 चोटिसम्म चाहिँ मैले कुन कुन देशको क्लाइन्टहरूलाई लानुभयो तपाईँले आरोहणमा? म पहिलोचोटि 2007 एभरेस्ट एक्सप्रेसन जाँदाखेरि टिबेटबाट गएको थियो, अनि त्यस बेला चाहिँ न्युजिल्यान्डको एकजना क्लाइन्ट्स थियो। अनि त्यसपछि कहिले फ्रेन्च नागरिकहरू पनि लगे, कहिले चाहिँ इन्डियन नागरिकहरू पनि नागरिकसँग पनि क्लाइम्बिङ गरेँ, अनि अस्ट्रेलियनसँग क्लाइम्बिङ गरेँ। कतिको होपलेस हुँदो रहेछ तपाईँको यसो माउन्ट एभरेस्ट चढ्दाखेरि इन्डियन र अरू कन्ट्रीको क्लाइन्टमा हामीले डिफ्रेन्सेस? खास चाहिँ त्यस्तो डिफ्रेन्सेस चाहिँ छैन। अब हामीले सुरुमा जानुभन्दा अगाडि नै हाम्रो हामीले आउटले पाउने वेजेस तलबर चाहिँ हामीले एकुरेट गरेर जानुपर्छ। त्यसपछि खासै त्यस्तो डिफ्रेन्ट अब होइन, मैले भन्नु खोजेको हिमाल चढ्दाखेरि अलिक डिफिकल्ट फिलिङ गर्नेछ नि, थर्ड कन्ट्रीको क्लाइन्टले गर्छ या हाम्रो नियरेस्ट कन्ट्री भनौँ न इन्डियाबाट इन्डियनहरूले गर्छ? त्यो चाहिँ खासै त्यस्तो डिफ्रेन्ट हुँदैन सर। त्यो चाहिँ हुँदा अब प्रायः सबै कुरा व्यक्तिमै पर्ने हो, डिफिकल्ट फिल। हजुर, त्यस्तो खासै त्यस्तो छैन। अब त्यो व्यक्तिमै मान्छेसँग यो मान्छेसँग जाँदाखेरि यसलाई गाइड गर्दाखेरि त अलिक मलाई पनि असहज पो हुन थाल्यो भन्ने त्यस्तो फिलिङ्स भएन? मैले चाहिँ खासै त्यस्तो फिलिङ्स भएन है। हजुर, त्यो इन्डियन मैले एकजना इन्डियन यो आर्मी इन्डियन आर्मीसँग गएको थियो, म चाहिँ टिबेटन रहेछ, ऊ कता दार्जिलिङतिर कता बस्ने, अनि उसँग क्लाइम्बिङ गर्दा ऊ त मभन्दा पनि बढी तगडा थियो। अब म त्यहाँ
सँगसँगै पुगेर पनि निकै मभन्दा अझ बढी स्ट्रङ किसिमको थियो उ चाहिँ उ तल इन्डियाको आर्मी भनेपछि हामीलाई चाहिँ अब माउन्ट एभरेस्ट आरोहण गर्न चाइनाको बाटो हुँदै बेस हुन्छ या नेपालको बाटो हुँदै बेस छ चाइनाको बाटो हुँदै चढ्दा चाहिँ तपाईँको धेरै सेफ छ त्यहाँ चाहिँ एभलन्च आउने रिस्कहरू छैन अब त्यहाँ अलिकति गाह्रो भनेको रकी पार्ट हो अब त्यहाँ त पुरै रकमा पनि फिक्स रोप भइसकेपछि खासै समस्या हुँदैन भनेपछि माथिसम्मै गाडी जान्छ के अरे चाइनाबाट जाँदाखेरि हजुर माथि तल्लो चाइनिज बेस क्याम्पसम्म गाडी जान्छ अनि त्यसपछि दुई दिनमा चाहिँ हामी माथि पुगिन्छ बेस क्याम्पबाट दुई दिनमा चाहिँ माथिल्लो बेस क्याम्प पुगिन्छ भनेपछि सर्टकट चाहिँ तरिकाले हिमाल आरोहण गराउनु पऱ्यो भने हामीले टिबेटबाट प्रयोग गर्दा बेस टिबेटबाट प्रयोग गर्दा सजिलो तर क्लाइम्बरहरूलाई पनि अलिकति सेफ्टी फिल चाहिँ हुन्छ तर फेरि त्यहाँ इनकेस केही गरी अब टिबेटबाटको समस्या के छ भने हाम्रो नेपालमा जस्तो हेलिकप्टर रेस्क्युको त्यस्तो चलन खासै छैन अनि त्यो कारणले कुनै मान्छे त्यहाँ गाह्रो भयो भने गाडीमा ल्याउने बाहेक त्यति विकल्प छैन विकल्प छैन है हजुर ए भनेपछि अलिकति गाह्रो साउथ पोलबाट चाहिँ गाह्रो हजुर नेपालमा त साउथ कोलभन्दा माथि मात्र हो त्योभन्दा तल त केही बिरामी भइहाल्यो भने तुरन्त अब अहिले लङ लाइनको रेस्क्युहरू छ अब धेरै हेलिकप्टरको चलन छ अब हेलिकप्टर कम्पनीहरूले अहिले धेरै हेलिकप्टरहरू पनि निकाल्यो भनेपछि सुविधा नेपालबाट छ चाइना चाइनाबाट छैन खासै त्यस्तो सुविधा चाहिँ छैन चाइनाबाट छैन हजुर नेपालमा भनेको अलिक गाह्रो भनेको खुम्बु आइसफलमा अलिकति डेन्जर छ अनि बाँकी भनेको त्यस्तो साह्रो खतरा छैन भनेपछि तपाईँको सुरुको आरोहणको समय र पछि लास्ट टाइमको आरोहणको समयमा के भिन्नता पाउनुभयो तपाईँले त्यसमा मैले धेरै भिन्नता पाएको छु सर अब सुरुमा म 2007 सालमा 2007 जाँदाखेरि अब मेरो कुनै साथीहरू थियो उहाँहरूले मलाई त्यति साह्रो नलेज सेयरिङ गरिदिनु भएन अनि स्पेसली अब हामीले माउन्टेन क्लाइम्बिङ गर्दाखेरि अक्लेमेटाइजको धेरै महत्त्वपूर्ण हुँदो रहेछ अनि त्यहाँ त्यस्तै कारणले त्यति अक्लेमेटाइज भएन पछि डाइरेक्ट माथि जानु पर्दाखेरि हाम्रो चाहिँ एउटा के थियो भने हाम्रो इन्टरनेसनल टिम थियो गाइड चाहिँ मेरो मामा थियो अब त्यहाँ त्यस्तै गर्दाखेरि अलिकति समस्या भयो है अनि त्यही गर्दाखेरि अक्लेमेटाइज राम्रो भएन अनि पछि डाइरेक्ट जानु पर्दाखेरि त्यहाँ चाहिँ अक्लेमेटाइज नभएर म लगभग झनै त्यहीँ सिधेको पनि थियो ए है हजुर तपाईँले 7 पटक चाहिँ प्रयास गर्नुभयो 5 चोटि सफल भयो हजुर सर भने सुरुको आरोहण तपाईँको त्यति सफल भएन त्यो सुरुको आरोहण सफल भयो तर अलिकति गाह्रै तरिकाले सफल भयो अब त्यो के सोच्नुभयो तपाईँले कहिले ओहो मैले चाहिँ बेकारमा चढिएछ भन्ने फिल भयो त्यस्तो फिलिङ भन्नु सर त्यस्तो खासै त्यस्तो फिलिङ अब मलाई पनि अब कसरी चाहिँ सगरमाथा चढौँ अब सगरमाथा एकचोटि चढेपछि अब समिटर भनेपछि काम पाउनु पनि सजिलो हुने अनि त्यो हिसाबले कहिले कसरी चाहिँ आफ्नो ज्यान भन्दा पनि समिट भयो भने पछि काम पाउने भयो भन्ने हिसाबले चाहिँ हामी चाहिँ त्यहाँतिर रिस्की एकदम रिस्की लिएर लिएर तर तपाईँले कहिले कल्पना गर्नुभएको थियो म सगरमाथा चढ्छु 5-7 चोटि फेरि चाहिँ म यो विदेशीहरूलाई लैजान्छु पैसा पनि कमाउँछु होइन म एउटा एभरेस्ट समिटर बन्छु भन्ने कहिले तपाईँले कल्पना गर्नुभएको थियो कल्पना गरेको थिएँ सर मैले अब म चाहिँ कस्तो भने तपाईँको 2001-2002 नै बारी बोकेर मासतिर खुम्बुतिर ट्रेकिङतिर जान्थ्यो अनि त्यस्तो गर्दै जाँदा 2007 चाहिँ मेरो मामाले मामाको सहयोगले गर्दाखेरि मलाई अहिले भन्नुपर्दा म नि यहाँसम्म आएछु अनि उहाँले चाहिँ मलाई त्यति क्लाइम्बिङ सम्बन्धी नलेजै नहुँदा पनि मलाई चाहिँ उता टिबेटमा चाहिँ एकजना न्युजिल्यान्डको क्लाइन्टसँग क्लाइम्बिङ एज अ हाई अल्टिट्युड वर्करको रूपमा पठाइदिनु भयो अनि त्यही साल सबमिट भएपछि सफल भयो त्यसपछि लगातार चढ्ने मौका पाएँ र त्यस्तै चढ्दै जाँदा अब मकालो अहिले त तपाईँलाई सहज भयो हजुर अहिले चाहिँ अब अहिले चाहिँ अब कतिपय मान्छेले हिमाल चढ्नु रिस्क हुन्छ खतरा हुन्छ भन्छ तर मलाई चाहिँ त्यस्तो तपाईँहरूलाई त्यस्तो लाग्दैन कतिवटा अरू कुन कुन हिमाल चढ्नुभयो मैले मकालु अनि मनासोलो पनि चढेँ छोयु 2 पटक चढेँ अनि आमाडब्लम 3 पटक चढेँ अनि गेजिङखाङ भन्ने एउटा नार्फु भ्यालीमा छ त्यहाँ चाहिँ 7000 मिटरको माउन्टेन हो त्यसमा त्यो पनि चढेँ अनि अरू पिकहरू थुप्रै पिकहरू सानो भनेपछि तपाईँ माउन्ट K2 चाहिँ चढ्नु भएन K2 चाहिँ चढेछ K2 अलिक डेन्जर छ भन्छ त्यो अब किलर माउन्टेन भन्छ अलिक डेन्जर छ तर तपाईँलाई त्यति असहज नहोला म त्यहाँ जाने त्यति साह्रो इन्ट्रेस्ट छैन छैन अब अरू हिमाल चढौँ तर K2 चाहिँ जानु त्यति साह्रो रहर चाहिँ छैन छैन अब त्यस्तो अफर आइहाल्यो भने जान सक्नुहुन्छ अफर चाहिँ मलाई आएको थियो मेरो क्लाइन्ट्सहरू पनि थियो पोर चाहिँ अनि मलाई त्यति जाने इन्ट्रेस्ट भएन अब कस्तो भने पाकिस्तान K2 पनि माउन्टेन पनि अलिकति
किलर माउन्टेन पनि भयो त्यसमाथि फेरि पाकिस्तानमा त्यति सुरक्षित जस्तो चाहिँ देखियो महसुस भएन हजुर महसुस भएन भनेपछि तपाईँको फ्यामिली ब्याकग्राउन्ड भन्दा तपाईँको परिवार पनि यो लाइनमै लागेको हो या तपाईँको तपाईँहरू दाजुभाइहरू मात्रै यो लाइनमा अगाडि बढ्या हो हाम्रो मेरो फ्यामिली मेरो आफ्नै फ्यामिली ब्याकग्राउन्ड त अब खासै त्यस्तो माउन्टेनियरिङ छैन अब मेरो बुवा चाहिँ पहिला धेरै पहिला ट्रेकिङ जानुभएको रहेछ अनि इक्विपमेन्टको कमजोरीले धेरै दुःख पाएपछि उहाँले ट्रेकिङ छोड्नु भएको रहेछ अनि त्यसपछि उहाँ अहिले गाउँमै खेती गरेर बसिरहनु भएको छ अनि भाइ मेरो एकजना भाइ छ भाइ एकदम अलिक एकहोरे टाइपको छ ऊ घरमै बुवालाई साथी गरेर बसिरहनु भएको छ अनि मेरो फ्यामिली ब्याकग्राउन्ड त्यति साह्रो छैन तर आफन्तहरू चाहिँ मेरो मामाहरू भयो काकाहरू उहाँहरू चाहिँ ट्रेकिङमा अलिअलि ट्रेकिङमै बिताउँछ हजुर जीवन बिताइरहेको हजुर हजुर भनेपछि उहाँहरूको पेसा भनेकै ट्रेकिङ लाइन हजुर हजुर प्रायः के सोच्नु भएको छ तपाईँले अब भोलिको फ्युचर के देख्नुहुन्छ यो विशेष गरी माउन्टेनियरिङको माउन्टेनियरिङको फ्युचर एकदमै अहिले स्पेसियली अब माउन्टेन गाइडहरूलाई पनि अब भविष्यमा राम्रै होला जस्तो लागिरहेको छ किनकि तपाईँ नेपालमा यति धेरै माउन्टेनहरू छ अब अहिलेसम्म चाहिँ के भइरहेको छ भने हाम्रो यो माउन्टेन गाइडको कल्चर त्यति छैन सबै विदेशबाट मात्रै विदेशी माउन्टेन गाइडहरू आएर चाहिँ नेपालमा पैसा कमाएर उनीहरू गइरहेछ अझै कतिपयले त तपाईँको तलैको एजेन्सी यहाँ युज गरेर अनि यहाँ चाहिँ केही सर्भिसहरू मात्रै दिएर चाहिँ उनीहरूले सबै चलाएर गइरहेको हुन्छ अनि माउन्टेन गाइड पनि तलैबाट युज गरे हुन्छ अनि हामी नेपालमा अहिले एक्टिभली लागेको माउन्टेन गाइड भन्नु खासै त्यति छैन त्यति भनेपछि तपाईँहरूको एसोसिएसनले त्यतिसम्म चाहिँ छ नि त्यो जुन बाहिरबाट ल्याउने प्रवृत्ति छ त्यसलाई रोक्नु सकेको छैन अब त्यसलाई रोक्नै पर्छ भन्ने चाहिँ होइन अब हाम्रो पनि अहिले हामी अलिकति सङ्ख्या कमै छ अब अलिकति गाइडहरू पनि अलिक बढी उत्पादन हुनु पऱ्यो अनि अलिकति सङ्ख्या मात्रै उत्पादन भयो भने अलिकति क्वालिटी पनि हुनु पऱ्यो अब भोलि चाहिँ गएर चाहिँ म चाहिँ माउन्टेन गाइडहरू मात्रै भनेर भयो अब उसले अलिकति राम्रै बोल्नु सक्नु पऱ्यो हरेक हुनु पऱ्यो भनेपछि तपाईँ कति वर्षको उमेरदेखि यो क्षेत्रमा लाग्नुभयो म 19 वर्षदेखि नै बारी बोक्दै हिँडेको थियो भनेपछि स्कुलतिर जानु भएन स्कुल गएको थिएँ सर मैले एसएलसीसम्म पढेको अनि स्कुल चाहिँ मैले एसएलसी पास गरेपछि एसएलसी पास गरेर काठमाडौँ आउने बित्तिकै मलाई चाहिँ यता काम मिलिहाल्यो काम मिल्यो अनि त्यसपछि लगातारै काम गर्दै जाँदाखेरि त्यस्तै ट्रेनिङहरू गर्दै गएँ भनेपछि नेपालको पर्यटन क्षेत्रको भविष्य के देख्नु भएको छ तपाईँले पर्यटनको भविष्य राम्रै हुनसक्छ सर अब यसमा चाहिँ अहिले नेपालमा यति राम्रो माउन्टेनहरू छ जतिसुकै जति धेरै 8,000 meter माउन्टेनहरू सबै यहीँ छन् अनि राम्रो प्राकृतिक दृष्टिकोणले पनि त निकै राम्रो छ अब विदेशीहरू यहाँ नआए अरू ठाउँ खासै त्यति नजाला पर्यटन राम्रै आउँछ उहाँहरूको एक्सपिरियन्स के छ के भन्छन् तपाईँहरूलाई चाहिँ जस्तो तपाईँको गेस्टहरू छन् नि हजुर होइन कस्तो सेयर के कस्तो सेयर गर्छन् बाहिरको र यहाँकोमा डिफ्रेन्सेस उहाँहरूको के छ अब उनीहरूले त्यसमा चाहिँ कसो भने अब हामीले राम्रै पर्यटन गर्नुलाई चाहिँ अलिकति राम्रै हामी काम गर्ने गाइडहरू पनि अलिकति राम्रै ट्रेनिङ प्राप्त चाहिँ हुनुपर्दछ अनि हामीले पनि राम्रै किसिमको चाहिँ क्वालिटी किसिमको सर्भिसहरू दिन सक्यो भने मात्रै उनीहरू पनि राम्रै फिडब्याकहरू दिने हो अनि अहिले उनीहरूको देशको र हाम्रो देशको तुलना गर्ने भने अब फरक त धेरै फरक छ अब उनीहरूको माउन्टेनमा अब सेफ्टी सेक्युरिटीदेखि लिएर त्यहाँ चाहिँ रेस्क्युहरू एकदम राम्रो छ है तपाईँहरूको त्यहाँ एटलिस्ट माउन्टेनमा चाहिँ केही एक्सिडेन्टहरू भयो भने उनीहरूको 5 मिनट 10 मिनटभित्र त्यहाँ चाहिँ रेस्क्यु भएर चाहिँ हेलिकप्टर हुन्छ कि त्यहाँ चाहिँ कस्तो आएर चाहिँ सबै रेस्क्यु हुन्छ अहिले हाम्रो यहाँ चाहिँ नेपाल गभर्मेन्टले चाहिँ खासै रेस्क्यु सम्बन्धी त्यति राम्रो ध्यान दिएको छैन है अब बेस क्याम्पमा तपाईँको अब अहिले उनीहरूले के हुन्छ भने अब गभर्मेन्ट रोयल्टी चाहिँ धेरै पैसा उठाउँछ अब रोयल्टी तपाईँको त्यहाँ सगरमाथाको नोप्चेको लोचेको गर्दा नै त्यहाँ लगभग करोड अरबौँ पैसा उठाउँछ अब मैले देखेको चाहिँ मेरो एउटा एक्सपिरियन्समा नेपाल गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ एउटा रेस्क्यु टिम खडा गरेर त्यसलाई बरु राम्रै पैसा दिने अनि माथि एटलिस्ट साउथ कोलभन्दा तल अब साउथ कोलभन्दा माथि त गाह्रो होला त्योभन्दा तल चाहिँ कुनै किसिमको त्यहाँ एक्सिडेन्टहरू भयो त्यहाँ चाहिँ मान्छे चाहिँ आउँदैछ अरे त्यहाँ समस्या भयो भने त्यो रेस्क्यु टिम चाहिँ आवश्यक सामग्री र अक्सिजनहरू बोकेर चाहिँ तुरन्त 4-5 घन्टा माथि पुग्ने किसिमको खालको सर्भिसहरू भयो भने अझ विदेशीहरूले अलिकति राम्रो के हुन्थ्यो होला अनि हाम्रो यहाँ त्यस्तो खालको सिस्टम चाहिँ छैन तपाईँहरूका जेन्युइन समस्या चाहिँ के छन् अब समस्या क्लाइम्बरका विशेष गरी तपाईँहरू माउन्टेन गाइडहरूको समस्या अब माउन्टेन गाइड भन्न अब त्यसमा चाहिँ समस्या भन्नाले खासै त्यस्तो समस्या त
देखिएन तर अझै पनि अब सरकारले पनि अब अलिकति ट्रेनिङमा चाहिँ फोकस गर्नुपर्छ गर्नुपऱ्यो अब अहिले चाहिँ हाम्रो ट्रेनिङले चाहिँ नेपाल माउन्टेन एसोसिएसनले मात्रै धेरै सहयोग गरिरहनु भएको छ अब नेपाल गभर्मेन्टबाट खासै त्यति साह्रो तर तपाईँहरूले चाहिँ के अरे क्लाइन्टलाई माथि आरोहण गराउने उनीहरूकोलाई सफल पार्ने तर चाहिँ तल आएर तपाईँहरूलाई चाहिँ राज्यले चाहिँ तपाईँहरूले त्यो सफल पारेको जुन एउटा सर्टिफिकेट पनि दिएको देखिँदैन भन्छ यो गुनासो गरिरहेका छन् यो चाहिँ यो कतिको सत्यता यो चाहिँ अहिले चाहिँ त्यही भइरहेछ अब खोइ नेपालको संविधानमा चाहिँ त्यो सगरमा त चढ्ने जुन रोयल्टी तिरेर चढ्नेलाई बाहेक बाँकी चाहिँ काम कामदारको रूपमा गएको मान्छेले चाहिँ सर्टिफिकेट दिने छैन भनेर चाहिँ विधानमा लेखेको संविधानमा लेखेको छ भन्छ अब त्यो चाहिँ त्यस्तो छ भन्छ अब त्यो चाहिँ एकदमै राम्रो चाहिँ होइन त्यो चाहिँ त तपाईँले त्यहाँ के अरे एकदम सफल भएर उसलाई चाहिँ त्यहाँ पुर्याएको हुन्छ कसले पुर्यायो भन्ने कुरा गर्नुलाई त तपाईँहरूलाई त्यो त सर्टिफिकेट दिँदा के आपत्ति भयो हजुर हजुर अब त्यसमा चाहिँ अहिले धेरै अब सम्बन्धित रिलेटेड संस्थाहरूले चाहिँ पहल गरिरहेछ पाउनुपर्छ भनेर अनि अहिले मन्त्रालयले पनि अस्ति म नै त्यहाँ कुरा भएको थियो गरेको थियो अनि दिने नै दिन्छ बिस्तारै भन्दै थियो अब भनेपछि तपाईँहरूले कहिलेसम्मको पाउनु भएको छैन कहिलेदेखिको पाउनु भएको छैन लास्ट इयर मैले मनासुलो चढेथ्यो 2015 दुई वर्षै भयो दा 15 मनासुलो चढेदेखि नै 15, 16, 17 अब तिन वर्षै भयो तिन वर्ष झन्डै तिन वर्षदेखिको मिल्या छैन हजुर कसैलाई पनि दिएको छैन हजुर भनेपछि यो कम्पनीले पहल गर्नुपर्ने हो नि खास तपाईँहरूले भन्दा पनि अब कम्पनीले पहल गरे पनि त तल गभर्मेन्टले नै नदिएपछि त अब कम्पनीलाई पनि खासै दोष चाहिँ देखिँदैन भनेपछि एकदम प्रेसराइज नगरिकन नदिने जस्तो देखिन्छ हजुर हजुर प्रेसर गर्नु अहिले हामीले अस्ति त्यहाँ जाँदाखेरि म नि अब अहिले कम्पनी सञ्चालन गरिरहेको छु अनि त्यहाँ जाँदाखेरि त्यहाँ सोधेको थियो अब हुन्छ अहिले माथि क्याबिनेट मिटिङमा चाहिँ सल्लाह भइरहेछ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो अब त्यो सर्टिफिकेट दिनलाई त क्याबिनेटमा किन सोध्नुपर्छ र त्यो त विभागले दिने हो होइन हजुर अब त्यो विधानै चेन्ज गरेर चाहिँ त्यसमा चाहिँ लेख्नुपर्छ भन्ने खालको कुराहरू भइरहेछ भनेपछि यी त भए तपाईँका क्षेत्रका कुरा अब तपाईँको पर्सनल कुरा तर्फ पनि जाउँ तपाईँले अहिले खास यो बाहेक के गरिराख्नु भएको छ त्यो माउन्टेन गाइड बाहेक अब माउन्टेन गाइड बाहेक अब त्यो हिमालमा मात्रै बस्दाखेरि अलिकति अब काठमाडौँमा त्यति काम नहुने त्यो हिसाबले चाहिँ अहिले मैले चाहिँ आफैले एउटा ट्रेकिङ पसल पनि चलाइरहेको छु ट्रेकिङ पसल चलाइरहेको छु अनि कस्तो खालको पसल हो के राख्नु भएको छ त्यसमा चाहिँ अब हिमाल सम्बन्धी सम्बन्धमा ट्रेकिङ इक्विपमेन्टहरू चाहिँ ट्रेकिङ तथा माउन्टेन इक्विपमेन्टहरू चाहिँ हामीले सेल गरिरहेछ अनि कुनै रेन्टमा पनि दिइरहेछ अनि हामी भनेपछि तपाईँको यो जुन हिमाल चढ्दाखेरिका जुन इक्विपमेन्ट छ नि उनीहरूले क्लाइन्टले आफैले ल्याउँछ या तपाईँहरूले उपलब्ध गराउनु पर्छ उसलाई त्यो चाहिँ अब हामी आफैले उपलब्ध गरौँ उनीहरूले हामीले चाहिँ त्यो इक्विपमेन्ट किन्ने बापत चाहिँ इक्विपमेन्ट एलाउन्स भनेर उनीहरूले पैसा दिए हुन्छ अनि त्यस त्यो इक्विपमेन्ट एलाउन्सको पैसाले चाहिँ हामीले चाहिँ इक्विपमेन्ट किन्ने हो अब सुरुमै हामीले एक सेट किनेपछि त्यो इक्विपमेन्टले चाहिँ दुई तिन वर्ष चाहिँ काम गर्छ त्यही काम गर्छ त्यही जुराबहरू पन्जाहरू अलिअलि किन्ने बाहेक खासै पुरानैले अनि त्यही पैसा चाहिँ त्यसबाट चाहिँ अलिकति बच्छ अब एभरेज एक्सपेक्सनतिर भनेपछि एउटा क्लाइन्टलाई को त्यो टोटल इक्विपमेन्टको लगभग कस्ट कति पर्न जान्छ अब त्यो चाहिँ ब्रान्डेड अब अहिले ओरिजिनल किन्नु पऱ्यो भने तपाईँको मिनिमम 4-5 लाख जान्छ है हजुर सबै डुप्लिकेट पनि आइसक्यो अब चाइनिजले पनि निकालेछ अब अहिले डाउन सुटहरू यहीँ नेपालमै पनि भन्छ अब तिनीहरू अलिकति सस्तै छ अनि माउन्टेन हार्डवेयर नर्थफेसतिर गयो भने 1 लाखदेखि 1.5 लाखसम्मको डाउन सुटहरू पाइन्छ अनि जुत्ताहरू पनि त्यस्तै महँगै छ अनि सबै गियर हिसाब गर्दाखेरि तर त्यो त्यस्तो किसिमको सबै त्यो लगाउँदाखेरि यसो हेर्दाखेरि त असहज जस्तो होला जस्तो देखिन्छ चढ्दाखेरि त्यस्तो त्यो जुत्ताहरू तिनीहरू त्यो गियरवाला जुत्ताहरू प्रयोग गर्दा असहज कत्तिको हुन्छ त्यो त अब बानी भइसकेपछि त खासै त्यस्तो असहज हुँदैन रहेछ है हजुर भनेपछि त्यो क्लाइन्टलाई अब तपाईँहरूको त बानी भइसक्यो क्लाइन्टलाई लेलाई सुट हुन्छ त्यो उनीहरू पनि त अब चढ्ने हिसाबले उनीहरू त्यत्रो भित्रदेखि इन्ट्रेस्ट लिएर चाहिँ त्यत्रो लाखौँ डलर खर्च गरेर आइसकेपछि त त्यो त त्यो चढ्ने अवधिमा त त्यो त लाउनु परिहाल्यो नि त्यो त भनेपछि तपाईँको विचारमा एउटा कम्प्लिट माउन्टेन गाइड ले जुनसुकै क्षेत्रमा जुनसुकै देशमा गएर पनि काम गर्न चाहिँ सक्छ काम गर्न सकिन्छ सर काम गर्न सकिन्छ पनि त्यो चाहिँ हाम्रो वर्ल्डमै एउटै स्ट्यान्डर्डको चाहिँ मान्यता हुन्छ भनौँ न हामीले चाहिँ
भनेपछि करिब हामी अन्त्यतिर आइसक्यो. आम तपाईँका माउन्टेन गाइड साथीहरू र व्यवसायहरूलाई तपाईँको के छ सुझाव, के छ सर्टकट? यसमा चाहिँ अब हामी गाइड भइसकेपछि अब मैले नि भर्खरै गाइड भएको हो. अब हामीले चाहिँ धेरै अब भोलि त हामी त जुनसुकै देशमा पनि गाइडिङ गर्नुपर्छ. यसमा हामी आफै अलिकति लागि परेर केही म इम्प्रुभ गर्छु. हामीले चाहिँ धेरै अब गाइड हुनु पनि सजिलो छैन र भइसकेपछि पनि यसलाई चाहिँ हामीले केयर गरेर जोगाउन सकेन, यो इजी छैन. त्यही भएर हामीले अब हरेक यसको के भनौँ यसलाई चाहिँ प्र्याक्टिस अब हरेक सम्बन्धी चाहिँ हुनु पऱ्यो. हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, थ्याङ्क यू सर. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ इन्टरनेसनल माउन्टेन गाइड आङ दावा शेर्पासँग. हस् त, भोलि अर्को विषय र प्रसङ्गको साथ यहाँमा उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.